नमस्कार दर्शक पनि हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। भर्खरै राजधानीमा 2 शक्तिशाली बम विस्फोट। आगामी 3 दिन भारी वर्षाको सम्भावना। दैनिक जीवनयापन प्रभावित हुन सक्ने। देह व्यापारमा कार दुर्घटना हुँदा सह प्रधानाध्यापक भण्डारीको मृत्यु। आज देशभर विरुद्ध प्रदर्शन गर्दै 4 विद्यार्थीको संगठन। महोत्तरीमा 7औं पटक निषेधाज्ञा अवधि थप। नेपाल एयरलाइन्सको जहाजले अन्तर्राष्ट्रिय क्षेत्रमा हुलाकका चिठीपत्र लैजाने। बीपी प्रतिष्ठानका उपकुलपतिले मदिरा सेवन गरेर आएपछि बिथोलियो वार्ता। दरबार हत्याकाण्डमा जसले प्रधानमन्त्रीलाई जोगाए। बर्दघाट हेटौडा र सजैया क्षेत्रमा भारी वर्षा। सिन्धुलीमा समेत सतर्कताको सूचना पठाइयो। लोकसेवाका सकिएका परीक्षाहरू 14 साउनदेखि सुरु हुने। असार 14 गते ओलीले आक्रोशपूर्ण अभिव्यक्ति किन दिए? यी हुन् 10 कारण। भीम रावल। रूपा सुनार प्रकरणबारे पोखरामा पनि तनाव। शिक्षा मन्त्री विरुद्ध प्रदर्शन गर्दा 3 जना पक्राउ। अब सुन्नुहोस् पुरा समाचार। राजधानीको एयरपोर्टमा प्राविधिक क्षेत्रमा विस्फोट हुँदा एयरफोर्सका 2 जना सामान्य घाइते भएका छन्। समाचार एजेन्सी एएनआईका अनुसार त्यहाँ 4 मिनेटको अन्तरमा 2 वटा बम विस्फोट भएका थिए। पहिलो विस्फोट परिसरको भवन छत तथा अर्को भवनको तल खुल्ला क्षेत्रमा भएको थियो। स्रोतको हवाला दिँदै एनआईले विस्फोटमा 2 वटा ड्रोनको प्रयोग गरिएको उल्लेख गरेको छ। कसले हमला गर्यो भन्ने पत्ता नलागे पनि विस्फोटको निशाना त्यहाँ राखिएको विमानलाई बनाइएको आशंका गरिएको छ। यो घटना शनिबार करिब 1:24 जाँदा भएको थियो। विस्फोटको आवाज निकै टाढासम्म सुनेको थियो। घटना भएको स्थानमा भारतीय वायुसेनाको स्टेसन हेडक्वार्टर पनि रहेको छ। वायुसेना, नौसेना र जम्मू कश्मीरको प्रहरी घटनास्थल पुगेर छानबिन गरेको थियो। यता रक्षा मन्त्री राजनाथ सिंहले हमलाबारे अरोरासँग कुराकानी गरेका छन्। रक्षा मन्त्री कार्यालयका अनुसार एयर मार्शल विक्रम सिंह स्थितिबारे जानकारी लिन जम्मू पुग्दैछन्। भारतीय वायुसेनाले विस्फोटबाट भवनको छतमा सामान्य क्षति मात्र पुगेको जनाएको छ। कुनै पनि उपकरणमा कुनै प्रकारको क्षति नपुगेको उसको भनाइ छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। यही असार 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोशपूर्ण अभिव्यक्ति दिएको भन्दै एमाले नेता भीम रावलले आलोचना गरेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिको विश्लेषण गर्दै पूर्व गृहमन्त्री समेत रहेका नेता शाहले 10 बुँदामा टिप्पणी गरेका छन्। अहिले सांसदको अधिकार अपहरण भएको छ, राष्ट्रपति कार्यालयबाट अतिक्रमण भएको छ उनले भने। अदालतले गरेका निर्णयको उल्लङ्घन भएको छ। उनले संसदको पटक पटक अवमूल्यन भएको बताए। संसदलाई जीवन्त राख्न आफूले प्रयत्न गरिरहेको उनको भनाइ थियो। उनले संविधानत आफ्नो भूमिका तटस्थ रहनुपर्ने, तर यो तटस्थता संविधानको रक्षार्थ तथा जनताको हितका सन्दर्भमा केन्द्रित रहने बताए। यसअघि नै अदालतको फैसला अनुसार प्रतिनिधि सभा पुनर्स्थापना भएपछि आफूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग लामो छलफल गरेको पनि उनले जानकारी दिए। सर्वदलीय बैठक गरौँ भनेको थियो उनले भने। उहाँले केही समयपछि गरौँला भन्नुभयो। आफूले नागरिकता विधेयकको बारेमा पनि कुरा राखेको, तर प्रधानमन्त्री ओलीले ध्यानाकर्षण भएको छ भनेर जवाफ दिएको उनले सुनाए। उनले भने राज्यका 3 अङ्गले केही गरिरहेका छन् भने जनतालाई जानकारी दिनुपर्छ, छलफलमा र बहस गर्नुपर्छ। प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा दायर सिटमाथि बहस चलिरहेको चर्चा गर्दै उनले अदालतलाई पनि सही निष्कर्षमा पुग्नका लागि सहज हुने गरी छलफल गर्नुपर्नेमा जोड दिए। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन भइरहेको समयमै संसद विघटन भएको उनको भनाइ थियो। उनले लोकतन्त्रको विकल्प लोकतन्त्रमा मात्र हुने भन्दै लोकतन्त्रको संरक्षणका लागि संविधानको रक्षा हुनुपर्नेमा जोड दिने बताएका थिए। मंगलबार पाण्डेले पनि सोही आशयको तर्क गरेपछि न्यायाधीशले यस्तो प्रश्न गरेका हुन्। जवाफमा पाण्डेले भने, यो सबै कारण अदालतको फैसला मात्रै भन्न खोजेका छैनौं, आदेश पनि एउटा कारण हो। पाण्डेले प्रतिनिधि सभा विघटनपछि भारतमा स्थायित्व भएको व्याख्या गरेका छन्। स्थायित्वका लागि समय लाग्ने र ठूला पार्टी निर्माण गर्न सकेमा स्थायित्व आउने पाण्डेको भनाइ छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धाराको व्यवस्थापन पक्ष र आन्दोलन पक्ष बीचको वार्ता भाँडिएको छ। मंगलबार दिउँसो 3 बजे संयुक्त संघर्ष समितिलाई वार्तामा बोलाएका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीका कारण वार्ता भाँडेको हो। आन्दोलन पक्षले डाक्टर गिरी मादक पदार्थ सेवन गरेर छलफलमा बसेपछि वार्ता भाँडेको आरोप लगाएको छ। डाक्टर गिरीको रवैयापछि आन्दोलन पक्ष वार्ता छाडेर बाहिरको संयुक्त संघर्ष समितिका संयोजक डाक्टर विष्णु पोखरेलले बताए। उपकुलपति गिरीको बोली लरबरिएको र उनी बोल्दा रक्सीको गन्ध आएको थियो, त्यसैले वार्ताको अर्थ नहुने भन्दै आन्दोलनकारी वार्ताबाट बाहिरिएको छ। पोखरेलले भने वार्ता स्थलबाट बाहिर निस्किए आन्दोलन स्तर
पछिले अस्पताल प्रशासनका पदाधिकारीहरूलाई थुनेका छन्। आन्दोलनकारीले भिसी गिरीलाई समेत वार्ता कक्षमा नै थुनेका छन्। वार्तामा अमर्यादित रूपमा उपकुलपति प्रशस्त भएको भन्दै आन्दोलन स्थल चिकित्सक, कर्मचारी तथा विद्यार्थीहरू आकर्षित भएका छन्। वार्तामा अस्पताल प्रशासनका तर्फबाट उपकुलपति डाक्टर गिरीसँगै रेक्टर डाक्टर गुरुप्रसाद खनाल, रजिस्ट्रार डाक्टर महेन्द्र चन्द्र रेग्मी, अस्पताल डेपुटी उपनिर्देशक डाक्टर दिव्यराज मिश्र, सहायक अस्पताल निर्देशक डाक्टर प्रमोद बराल सहभागी थिए भने अस्पतालका निर्देशक डाक्टर गौरीशंकर शाह सहभागी थिएनन्। आक्रोशित आन्दोलनकारीहरूले उपकुलपतिको मेडिकल जाँच गर्नुपर्ने भन्दै प्रतिष्ठान परिसरमा नाराबाजी गरिरहेका छन्। उपकुलपति सहित 4 जना पदाधिकारीहरूको राजीनामा नआएसम्म आन्दोलन नरोक्ने संयुक्त सङ्घर्ष समितिका संयोजक पोखरेलले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशन फेरि उम्मेदवार बन्ने जनाउँदै तयारीमा तीव्र बनाइरहँदा स्थापना स्तरका नेताहरू भने लन्च मिटिङमा केन्द्रित बनेका छन्। संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधि र पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि नेतृत्वका लागि आशंका देखाएपछि केही रातको महसुस गरेको संस्थापना स्तरका नेताहरू साझा उम्मेदवार बनाउनुभन्दा आफ्नो शक्ति देखाउने सक्रिय भएका हुन्। संस्थापन पक्षबाट विद्रोह गर्दै सभापतिको उम्मेदवार बन्ने बताएका उपसभापति निधिले महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहको लन्च मिटिङ आयोजना गरेपछि काङ्ग्रेसमा यो क्रमले बिस्तारै निरन्तरता पाउन थालेको हो। साझा उम्मेदवार बनाउन छलफल र बहसभन्दा संस्थापन स्तरका नेताहरूले आफ्नो दाबी र सहयोग माग्दै एकअर्काका घर पुग्न थालेका छन्। पछिल्ला दिनमा विभिन्न गुटगत फेलामा सहभागी हुन काङ्ग्रेस नेताहरूलाई अहिले भ्याइ नभई छ। निधि कोइराला र सिंहले 14औं महाधिवेशनमा साझा उम्मेदवारी दिने भन्दै छलफल जारी राखेका बेला सोमबार नेत्री सुजाता कोइरालाले नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटोला सहितको लन्च मिटिङ आयोजना गरेकी छन्। आफू पनि सभापतिको आकांक्षी रहेको जनाउँदै उनले पौडेल र सिटोलालाई 13औं महाधिवेशनमा मिलेर साझा उम्मेदवार तय गर्न सुझाएकी छन्। अन्यथा आफू सभापतिको उम्मेदवार बन्ने भन्दै सुजाताले उनीहरूसँगको सहयोग मागेकी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आरोप प्रत्यारोपण चलेको छ। सोमबार बिहानैदेखि दुवै नेता एकअर्का विरुद्ध आरोप प्रत्यारोपणमा उत्रिएका हुन्। एमालेको विवाद अन्त्य गर्ने प्रयास चलिरहेका बेला नेता बीच चलेको आरोप प्रत्यारोपणले विवाद निरूपण र एकता प्रक्रियामा पुनः विराम लाग्ने आशंकामा जनाएको छ। सोमबार बिहान मदन भण्डारीको जन्मदिनका अवसरमा बोल्दै नेता नेपालले अध्यक्ष ओलीलाई सङ्केत गर्दै दक्षिणपन्थी भएको आरोप लगाएपछि दिउँसो ओली नेपालमाथि खनेका थिए। उनले नेपाल प्रचण्ड माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालको कार्यकर्ता भएको काङ्ग्रेससँग साँठगाँठ गरेर शेरबहादुर देउवा काङ्ग्रेस सभापतिको पार्टीमा जान लागेको जस्तो आरोप लगाएका थिए। उनले नेपाललाई प्रचण्डको मामुली कार्यकर्ता भएको बताउँदै उनलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न आफूलाई बहुला कुकुरले नटोकेको भन्दै कडा टिप्पणी गरेका थिए। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले नेपाल लगायत विपक्षी दलका अन्य नेताहरूप्रति कडा ढङ्गले कटाक्षी गरे। सोमबार बिहान नेता नेपालले अहिले पार्टीको नेतृत्व संविधानको मर्ममा प्रहार गर्ने दक्षिणपन्थी बाटो अवलम्बन गर्ने तहको भएको आरोप लगाएका थिए। अधिनायकवाद तथा निरङ्कुशता विरुद्ध लामो सङ्घर्ष रहेका संयुक्तद्वारा सहयोगदा कमरेड मदन भण्डारीको नेतृत्वमा हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र हाम्रो देशको कम्युनिस्ट आन्दोलन समेतको अनुभवका आधारमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकासको नयाँ आधार निर्माण गर्यौं, उनले भनेका थिए। कम्युनिस्ट पार्टीलाई एकीकृत बनाउने, लोकतान्त्रिक र मूल्य मान्यता आत्मसात गर्ने, स्वच्छ छवि कायम राख्ने, जनताको दुःख सुखमा सहभागी हुने, बहुदलीय प्रतिस्पर्धाका आधारमा जनताको विश्वास लिएर शासन सञ्चालन गरी जनअपेक्षा पूरा गर्दै समाजवादको लक्ष्यमा अघि बढ्न भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद प्रतिवाद गरिएको उनको भनाइ छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले महाधिवेशन आयोजक कमिटीलाई जेठ 2 को अवस्थामा केन्द्रीय कमिटीमा रूपान्तर गर्ने निर्णय गरेको छ। पार्टी प्रवक्ता प्रदीप ग्याउलीका अनुसार बैठकले सो केन्द्रीय कमिटीको बैठक आगामी असार 18 गतिका लागि बोलाउन निर्णय समेत गरेको छ। जेठ 2 मा नेकपा एमालेको केन्द्रीय कमिटी 242 सांसद रहेको थियो। बैठकले नेपालको पछिल्लो राजनीतिक अवस्था गम्भीर र सङ्कटपूर्ण देखिएको निष्कर्ष समेत निकालेको छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई पनि तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।